नेतृत्वमा भइरहेको नाङ्गो हस्तक्षेप, देशी विदेशी हस्तक्षेपका विरुद्ध उभिएका छौँ। सबैभन्दा सुरुमा यो जानकारी गराउन चाहन्छु कि हामी यहाँको यो कार्यक्रम सकिने बित्तिकै साङ्केतिक रूपमा संसारमा कहीँ पनि नभएको पहिलो पटक आजको दिन हामी सामूहिक रूपमा यहाँबाट इन्डियन एम्बेसीतिर जानेछौँ। साथीहरू, हामी सामूहिक रूपमा यहाँबाट इन्डियन एम्बेसीतिर जानेछौँ र हामी तार बोकेर तार बार लगाएर एउटा घेरा हाल्नेछौँ। यो साङ्केतिक घेरा हुनेछ, यो साङ्केतिक आक्रमण हुनेछ। कुनै पनि देशमा अर्को देशको दूतावासलाई तारले घेरा हालेर जनताले आफ्नो नियन्त्रणमा लिनु भनेको त्यो देशको त्यो दूतावास विरुद्धको साङ्केतिक रूपमा आक्रमण हो। साथीहरू, आज हामी आक्रमण गर्न लागिरहेका छौँ। हामी यो कार्यक्रमपछि यहाँबाट सोझै इन्डियन एम्बेसी जानेछौँ। हामीले इन्डियालाई नेपालको छिमेकी मित्र राष्ट्र भनेका छैनौँ। साथीहरू, हामीले इन्डियालाई स्वधार शत्रु राष्ट्र भनेका छौँ। अङ्ग्रेजीमा पनि बोर्डरिङ कन्ट्री र नेबरिङ कन्ट्री फरक हुन्छ। साथीहरू, सिमाना जोडिने बित्तिकै कोही पनि छिमेकी हुन सक्दैन। छिमेकीमा हार्दिकता हुन्छ, सद्भावना हुन्छ, आफ्नोपना हुन्छ र आत्मीयता हुन्छ। साथीहरू, जसको आत्मीयता छैन, सद्भावना छैन, आफ्नोपना छैन, त्यो साथ जोडिएर पनि छिमेकी हुन सक्दैन। साथीहरू, हाम्रो दर्शनले, हाम्रो पूर्वीय चिन्तनले छिमेकी हुनु भनेको सँगसँगै स्वधार मात्र हुनु होइन। हामीले त्यसैले इतिहासमै पहिलो पटक यस पूर्व नै इन्डियन एम्बेसीलाई तिमी नेपालको छिमेकी मित्र राष्ट्र होइन, तिमी हाम्रो स्वधार शत्रु राष्ट्र हो भनेर घोषणा गरेका छौँ। हामीले स्वधार शत्रु राष्ट्र घोषणा गरेका छौँ। इतिहासमा पहिलो पटक औपचारिक रूपमा हामीले इन्डियन एम्बेसीलाई यस पूर्व नै प्रेस विज्ञप्ति सहित हाम्रा कार्यक्रमहरू सहित हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। साथीहरू, एउटा हिन्दूको नाममा, एउटा पूर्वीय दर्शनको विस्तार गर्ने नेताको नाममा मोदीले विश्वभरि आफूलाई हिन्दू आतंकवादीको परिचय दिएको छ। हामी भन्छौँ कि ऊ हिन्दू आतंकवादी हो। हिन्दू आतंकवादी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद, हिन्दू आतंकवादी मोदी मुर्दाबाद। संसारभरिका हिन्दूहरूको नाममा कलङ्क हो मोदी, जसले आफ्नो छिमेकीको आमालाई बलात्कार गर्छ, हाम्रै आमालाई बलात्कार गरेको छ, हाम्रै मातृभूमिलाई बलात्कार गरेको छ। बलात्कारी हिन्दू हुन सक्दैन, ऊ हिन्दू आतंकवादी हो। साथी हो, हामी यो घोषणा गर्छौँ कि इन्डियन हिन्दू आतंकवादीहरूको देश हो र हामी हिन्दू आतंकवादीहरूलाई यसरी प्रश्रय दिन सक्दैनौँ। संसारभरिका मुस्लिमहरू उसका विरुद्धमा छन्, संसारभरिका क्रिस्चियनहरू उसका विरुद्धमा छन्, संसारभरिका हिन्दूहरू उसका विरुद्धमा छन्। ऊ हिन्दू आतंकवादी हो र हामी हिन्दू आतंकवादको विरुद्धमा छौँ। हामी नेपाली राष्ट्रियताको पक्षमा छौँ साथीहरू, र नेपालमा अहिले यति बेला सँगसँगै मोदीले हाम्रो नेपालको सीतालाई विवाह गरेर हरेक वर्ष जनकपुरबाट आफ्नो देशतर्फ लाने सांस्कृतिक कार्यक्रम हुने गरेको छ। यहाँहरूलाई थाहा छ, जनकपुरमा आएर हाम्रो सीतालाई विवाह गरेर अनि भारततर्फ लाने कार्यक्रम यो पटक पनि छ। हामी यो पटक इन्डियनहरूलाई नेपालमा आएर हाम्रो सीतालाई विवाह गरेर साङ्केतिक रूपमा इन्डिया लाने कार्यक्रमलाई रोक्दैछौँ। साथीहरू, हामी रोक्नेछौँ, हामी त्यहाँ उपस्थित हुनेछौँ र यो सांस्कृतिक समानताका नाममा, सांस्कृतिक ऐक्यताका नाममा, सांस्कृतिक सामिप्यताका नाममा हामी विरुद्ध भइरहेको यो बलात्कारका विरुद्ध, मातृभूमिमाथिको बलात्कारका विरुद्ध हामी घोषित रूपमा सोझो रूपमा उभिएका छौँ। र सँगसँगै पशुपतिनाथमा श्रीखण्ड ल्याएर केही दिएर अनि हाम्रो पशुपतिनाथमा मोदीले श्रीखण्ड चढाएर नेपालको नालापानी, नेपालको कालापानी, नेपालको लिम्पिया दुरा, नेपालको लिपुलेक मिच्नका लागि, त्यहाँ बलात्कार गर्नका लागि मतियार बनेको छ नेपालको सरकार। नेपाल सरकार बलात्कारीहरूको मतियार हो, बलात्कारीहरूको मतियारलाई पनि कारवाही हुन्छ। साथीहरू, त्यसैले हामी केवल एउटा श्रृङ्खला ल्याएर नेपालमा पशुपतिनाथको मन्दिरमा चढाएर हाम्रा यी सम्पूर्ण राष्ट्रियताका विरुद्ध, हाम्रो मातृभूमि र सार्वभौमसत्ताका विरुद्ध जो भइरहेको छ गतिविधि, यो गतिविधिको मतियार नेपाल सरकार रहेको छ। यति बेला तत्कालै नेपाल सरकारले इन्डियन एम्बेसडरलाई पर्सोना नन ग्राटा घोषणा गर्नुपर्छ। साथीहरू, यो अन्तर्राष्ट्रिय कानुन हो। नेपाल सरकारले पर्सोना नन ग्राटा घोषणा गरेर
नेपालमा भएका इन्डियन दूतावासमा रहेका कर्मचारीहरूको संख्या कटौती गर्नुपर्छ, 72 घन्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ, 72 घन्टाभित्र नेपाल छोड्ने आदेश दिनुपर्छ। कम्तीमा सक्दैन भने पनि त्यहाँका अधिकृत स्तरका कर्मचारीहरूलाई यसरी देश छोड्ने आदेश दिनुपर्छ। म उदाहरण दिन चाहन्छु, अधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, क्यामरुनमा कस्तो भएको थियो, नाइजेरियासँगको विवादमा के भएको थियो, 72 घन्टाभित्र देश छोड्ने आदेश दिनुपर्छ। होइन भने हामी यहाँ जे जति सानो सङ्ख्यामा उपस्थित भए पनि हामी केवल जैविक मान्छे होइन, हामी बारुदहरू हो, हामी बारुदहरू हो साथीहरू, हामी पड्किनेछौँ। हामी जुनसुकै ठाउँमा इन्डियन दूतावासको राजदूत र कर्मचारी गएको बेला हामी त्यहाँ हामी पड्किनेछौँ, हामी हत्या गर्नेछौँ, हामी विनाश गर्नेछौँ र हामी उनीहरूका विरुद्ध उभिनेछौँ। सुरक्षा नेपाल सरकारले दिन सक्छ कि सक्दैन? हाम्रो भूमि मुचिएको ठाउँमा हामीले जमिनमा जो खेतमा धान रोपिरहेका थियौँ, हाम्रो धान रोपिरहेको जमिनमा आज इन्डियनहरूले धान रोपिरहेका छन्। हाम्रो पेट काटिएको छ, यहाँ के काटिएको छ, उलीको के काटिएको छ, तिनको केवल राष्ट्रियता बेचेर सरकार जोगाइरहने खेल। अस्ति भर्खरै भएको सर्वपक्षीय बैठक के हो, सर्वपक्षीय बैठकले के निर्णय गर्यो, सर्वपक्षीय बैठक बसेको यत्रो समयपछि के भयो परिणाम? केवल सर्वपक्षीय बैठक बसेर फेरि पनि इन्डियनहरूको चाकरी कसरी गर्ने भन्ने योजना बाहेक त्यो बैठकले केही पनि बनाएन साथीहरू। त्यसैले हो प्रदेश सभामा भएका मान्छेहरूलाई सर्वपक्षीय बैठकमा बोलाइयो, तर संसदमा भएका केही दलहरूलाई बोलाइएन सर्वपक्षीय बैठकमा। किन किन चित्रबहादुर केसीलाई बोलाइएन, किन नारायणबहादुर विजुक्षेपलाई बोलाइएन सर्वपक्षीय बैठकमा? यो यस कारण हो कि उनीहरू बाहेक अरू इन्डियन एजेन्टहरू हुन्, इन्डियन एजेन्टहरूको भेला थियो त्यो साथीहरू, त्यो सर्वपक्षीय बैठक थिएन, त्यो नेपालको राष्ट्रियता रक्षा गर्नका लागि बोलाइएको बैठक थिएन। प्रधानमन्त्रीलाई थाहा हुँदैन मेरो देशको सीमा कहाँ कहाँ मिच्यो, तिनको जिल्लाको छिमेकी हो म, केपी ओलीको छिमेकी हो म, केपी ओलीलाई थाहा छैन झापाको गणेशपुरमा सिमाना मिसिएको कुरा? तिनले प्रेस विज्ञप्ति जारी गर्दा तिमीले यति सालदेखि मिच्दै आएको यो जमिन तत्काल फिर्ता गरेर भनेर प्रेस विज्ञप्ति जारी गर्नुपर्छ कि? नेपालको सञ्चार माध्यमले लेख्न थालेपछि, सञ्चार माध्यमहरूले जानकारी दिन थालेपछि हाम्रो ध्यानाकर्षण भएको छ। यो भाषा हुन्छ प्रधानमन्त्रीको? यो भाषा हुन्छ प्रधानमन्त्रीको? साथीहरू यो चाकरी हो कि के हो? प्रधानमन्त्रीलाई थाहा हुँदैन मेरो देशको सीमा कहाँ मिचिएको छ, कति सालदेखि मिचिएको हो? आज मात्र होइन साथीहरू, राजाको समयमा पनि, राजाको समयमा पनि ऋषिकेश शाहले प्रष्ट रूपमा लेख्नु भएको छ आफ्नो मेमोरमा कि अहिले जहाँ इन्डियन सेना बसिरहेको छ त्यो ठाउँमा, त्यो ठाउँमा साथीहरू हामीलाई केही समयका लागि व्यवस्थापन गर्नका लागि यहाँ बस्ने अनुमति दिनु पर्यो भनेर महेन्द्रलाई लेखिएको पत्र अहिले मिनी राजाहरू बसेको नारायण हिटीभित्र छ। त्यो बाहिर निकाल्ने कि ननिकाल्ने, सार्वजनिक गर्ने कि नगर्ने, लोकतन्त्रमा गणतन्त्रमा अझै पनि डकुमेन्टहरू लुकाएर राख्ने हो? म आफै हो व्यक्तिगत रूपमा जसले 2048 सालदेखि सञ्चार माध्यममा पत्रकारिता गरेर 2054 सालमा योगी नरेन्द्रनाथहरूले, रामजी विष्टहरूले नेपालको मानचित्र, नेपालको मानचित्र सर्वोच्च अदालतमा दाखिला गर भनेर सरकारका नाममा आदेश जारी गर्दा यिनीहरूले त्यो मानचित्र लुकाएर खाए, यिनीहरूले इन्डियनहरूलाई बेचेर खाए। मैले मेरो आफ्नो उपन्यासमा पनि यो कुरा लेखेको छु साथीहरू। अहिले मात्र होइन 2057 सालको साउन महिनाको 19 गते लेखेको छु भाइ। संविधान सभाको पहिलो र दोस्रो निर्वाचनमा म नेपालका 73 जिल्ला 3-3 चोटि घुमेर सार्वजनिक सुनवाईका कार्यक्रमहरू गरेर नेपालको संविधानमा नेपालको मानचित्र राखौँ भनेर भनेको थिएँ। हामीले संविधान सभामा प्रष्ट रूपमा, लिखित रूपमा जनताको इच्छा पत्र भनेर पिपुल्स हुल पेपर बुझाएका थियौँ। संविधानमा नेपालको मानचित्र राख्नलाई यिनीहरूलाई केले रोक्थ्यो? संसारमा धेरै देशहरूले आफ्नो संविधानमा आफ्नो देशको मानचित्र राखेका छन् तर यिनीहरूले राखेनन्। किन? पहिलो संविधान सभा र दोस्रो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रकाशित गरेको इलेक्ट्रोनिक घोषणा पत्रमा माओवादीले हाम्रो चाँदनी र दोधारा इन्डियालाई दिएर त्यति बेला चुनावमा पम्पलेट प्रकाशित गरेको थियो। चाँदनीमा दोधारामा पुगेर यसरी नै भेला गरेर त्यो पत्र देखाएर, त्यो पम्पलेट देखाएर त्यसको विरोध गर्ने व्यक्ति म आफै हो, अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। यसरी नेपालको भूमि दाइजो दिएर इन्डियालाई नेपालको सरकार बचाइरहने यो दलालहरूको समूह नेपालको सरकार हुन सक्दैन।
नेपाल आमा विरुद्ध भइरहेको बलात्कारमा मुतिहार बस्नेहरू नेपाली हुन सक्दैनन् जातिहरू। हामीले यति मात्र होइन, संविधान सभामै संविधानमा नेपालको मानचित्र राख्नुहोस् भनेर भन्दा बालबालिकाहरूका लागि संविधान बनाउन लागेको हो र चित्र राख्ने भनेर जवाब दिनेहरू आज के गरिरहेका छन्? मानचित्र प्रकाशित गरिसकेपछि यसलाई टोटल्ली नुल एन्ड भोइड गराउन सकिन्न भने, नेपाल सरकारले सोझो सोझो आफ्नो विचार राख्न सक्दैन भने, अन्तर्राष्ट्रिय रूपमा यस्ता विवादहरूमा पहिलो चरणमा के गरिन्छ? पहिलो चरणमा सोझै सचिव स्तरको बैठक बसिन्छ, सिक्नु पऱ्यो नि, ट्युसन पढ्नु पऱ्यो, हामीसँग नयाँ पुस्तका साथीहरू छन्, पढेको हुनु पऱ्यो नि। हामी आग्रह गर्छौँ सबैभन्दा पहिलो चरणमा नेपाल स्थित इन्डियन दूतावासका सधैँ शत्रु राष्ट्रका कर्मचारीहरू कटौती गर्ने घोषणा गरोस् नेपाल सरकारले, पहिलो चरण। दोस्रो चरण, इन्डियन एम्बेसडरलाई नो पर्सना नोन ग्राटा घोषणा गरोस्। तेस्रो चरण, 72 घन्टामा नेपाल छाड्ने आदेश दियोस्। यदि यो हुँदैन भने जुनसुकै बेला जहाँसुकै पनि इन्डियन एम्बेसीका कर्मचारीहरू, इन्डियन एम्बेसडर यो बाटोमा हिँडेको बेलामा जुनसुकै बेला बम पड्किन सक्छ साथी, जुनसुकै बेला खुकुरी प्रहार हुन सक्छ, जुनसुकै बेला ढुङ्गा प्रहार हुन सक्छ, जुनसुकै बेला हत्या हुन सक्छ। हामी देशका लागि मर्न तयार छौँ, मार्न तयार छौँ। यो नेपाल हो। 1447 सुदर्शन नेपालले भोट र बङ्गालका विरुद्ध नाकाबन्दी घोषणा गरेको देश हो। यो नेपाल हो। यहाँ हामी देखि तोपका अगाडि खुडा र फुकुरी बोकेर भिड्न गएका तपाईँ हामी नै हौँ, तपाईँ हाम्रो बुवा हजुरबुवा नै हो। त्यो बेला पनि आत्मघाती लडाइँ भएको थियो, आत्मघाती आक्रमण भएको थियो, आज पनि त्यो आत्मघाती लडाइँ र आत्मघाती आक्रमणको दिन फेरि आएको छ साथीहरू। इतिहासमा पहिलोपटक यति बेला हामीले हाम्रो फेरि नाला पानी, केवल काला पानी होइन साथीहरू, नाला पानी पनि हामीले दाबी गर्ने बेला आएको छ र यो सत्य रूपमा स्थापित हुनेछ। हामीले नेपाल भारत बिचमा भएको 1950 शान्ति तथा मन्त्री सन्धिको धारा 8 पूर्णतः लागू गर भनेर भनेका छौँ। यो लागू हुने बित्तिकै इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धिहरू खारेज हुनेछन् र हाम्रो फेरि काला पानीसम्म हाम्रो भूमि हुनेछ। यो अन्तर्राष्ट्रिय न्यायालयले कुनै पनि हालतमा आदेश दिनुपर्ने, निर्देश दिनुपर्ने, फैसला गर्नुपर्ने तथ्य हो साथीहरू। नयाँ पुस्ता जान तयार छ, सक्षम छ, बुझाउन तयार छ, भाषामा कम्पिटेन्ट छ र नलेजमा पनि कम्पिटेन्ट छ। हाम्रो पुस्ताले यो गर्नेछ साथीहरू। यसका लागि हामी आग्रह गर्छौँ, ऐक्यबद्ध आग्रह गर्छौँ। र अर्को एउटा जानकारीका लागि मात्र होइन, ज्ञानका लागि पनि यो बताउन चाहन्छु कि वर्तमान विश्व आफ्नै देशभित्रको व्यवस्था परिवर्तन गर्नका लागि सरकारले मानेन भने, पार्टीहरूले मानेन भने, जसरी व्यवस्था परिवर्तन गर्नका लागि नागरिकको तहबाट आत्मघाती रूपमा, आन्दोलनका रूपमा जसरी पनि ज्यानको बलिदानी दिएर पनि व्यवस्था परिवर्तन गर्न तयार हुन्छन्, आन्तरिक व्यवस्था त भने, परराष्ट्र सम्बन्ध परिवर्तन गर्नका लागि पनि सरकारले नचाहे पनि तपाईँ र म दुईजनाले गर्न सक्छौँ, सरकारले नचाहे पनि तपाईँ हाम्रो सानो समूहले गर्न सक्छ, अमेरिकीहरूले जसरी पनि आफ्नो देशको सार्वभौमसत्ता विरुद्ध गतिविधि गरिरहेको बेला के गरे इराकीहरूले, के गरे साथीहरू? केवल दुईजना मान्छेले अमेरिकी रक्षा मन्त्रालयको भवन पेन्टागनमा गएर विमान ठोकाइदिएपछि त्यो देशहरूको सम्बन्धमा, त्यो देशसँगको परराष्ट्र नीतिमा परिवर्तन आयो साथीहरू, विश्व शक्ति सन्तुलनमा परिवर्तन आयो, हलचल आयो। अहिले नेपाल सरकारले केही नगरे हुन्छ, यो दलालहरूले केही नगरे हुन्छ, तपाईँ र म केवल दुईजना, केवल चारजना, जुनसुकै बेला पनि गोर्खा रेजिमेन्टमा रहेका नेपाली सैनिकहरू, जो गोर्खा रेजिमेन्टमा इन्डियन सैनिकका रूपमा छन्, अब गोर्खा रेजिमेन्टका सैनिकहरूको हतियार भारतीय राष्ट्रपति कार्यालयतर्फ सोधिनेछ साथीहरू, भारतीय राष्ट्रपति कार्यालयतर्फ सोधिनेछ, भारतीय परराष्ट्र मन्त्रालयको कार्यालयतर्फ सोधिनेछ, भारतीय नेपाल स्थित दूतावासका राजदूत र कर्मचारीहरूतर्फ सोचिनेछ। मैले गरिरहेको सङ्केत के हो भने, जसले हाम्रो नेपाली मधेसका चेलीबेटीहरू, नेपाली मधेसी चेलीबेटीहरू इन्डियन भारतीय फौजको बलात्कार सहर नेपाली सिमाना बचाएर बसिरहने मधेसी नेपाली चेलीबेटीहरू त्यहाँबाट हँसिया बोकेर, घुँडा बोकेर, खुकुरी बोकेर, बन्जरो बोकेर उठ्नेछन् साथीहरू। हामीसँग एक एक घोडाका एक एक ती महिला चेलीबेटीहरूको लिस्ट छ, जो बलात्कार भएका छन् इन्डियन बलात्कारीहरूबाट। यो समूह उठिरहेको छ साथीहरू। यस पूर्व नै हामीले पत्रकार सम्मेलनमा पनि जानकारी गराएका छौँ कि कुन कुन घोडाका कति कति बिघा जमिन लुटिएको छ। अब यति बेला हामी
यो सँगसँगै मुख्य रूपमा जानकारी गराइरहेको के हो भने, जुनसुकै बेला पनि नेपाल देशको सरकारले नमाने पनि दलहरूले नमाने पनि तपाईँ र म दुई चारजना नागरिकहरूले मात्रै आत्मघाती रूपमा इन्डियाभित्र गर्ने जुनसुकै तौर तरिकाबाट गर्ने जुनसुकै स्वरूपबाट गर्ने आक्रमणले नेपालको सरकार र इन्डियाको सरकार सोच्न बाध्य हुनेछ। संसारभरि अहिले भइरहेको परराष्ट्र सम्बन्धमा देशले परिवर्तन गर्न नचाहेमा दुई चारजना नागरिकहरूले गर्ने यस्तै विमान अपहरण गरेर अनि ठोक्काइदिने टावरहरूमा लगायतका आक्रमणहरू परराष्ट्र सम्बन्धमा परिवर्तन ल्याउने त्यो शक्ति राख्ने, त्यो हिम्मत राख्ने र त्यो कारण बन्ने अहिलेको विश्वको नयाँ शैली हो साथीहरू। यो नागरिकको तहबाट हुने शैली हो, अब यो हुँदैछ, यो हुनेवाला छ। यो भएन भने कुनै पनि हालतमा नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध, मैले अघि नै बताएँ, संसारभरिका मुस्लिम कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विरुद्धमा छन्, संसारभरिका क्रिस्चियन कन्ट्रीहरू हिन्दू आतङ्कवादी मोदीको विपक्षमा छन्। हिन्दू ऊ पनि होला, हामी पनि होला, तर मोदी कौरव हो, हामी पाण्डव हो साथीहरू, हामी जित्छौँ। मोदी कौरव हो, हामी पाण्डव हो, हामी हिन्दू हो, ऊ पनि हिन्दू हो, हिन्दू आतङ्कवादी हो, तर नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बहाईहरू, नेपालका किराँत धर्मीहरू, नेपालका वैदिक सनातन धर्मीहरू, हामी सम्पूर्ण राष्ट्रियताको मामिलामा, हामी सार्वभौमिकताको मामिलामा, हामी हाम्रो आफ्नोपनको मामिलामा, हाम्रो संस्कृति र मौलिकताको मामिलामा हामी ऐक्यबद्ध छौँ, हामी एकदमै सोलिडारिटी रूपमा उपस्थित भएका छौँ। र अब यसपछि हामी केही साथीहरूले बोल्नुहुनेछ, हामी त्यसपछि यहाँबाट यो समूह नै इन्डियन एम्बेसीतर्फ जानेछौँ।